फाइनली Xiaomi नेपालकै नम्बर 1 कम्पनी Xiaomi आफ्नो एउटा मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गरेको छ। फाइनली 2-4 दिनसम्म चाहिँ उनीहरूले टिज गरेर है उनीहरूले चाहिँ अब चाहिँ 2-4 पोस्टरहरु चाहिँ राखेर गेस गर भनेर, तर चाहिँ त्यसमा चाहिँ केही प्रब्लम चाहिँ मैले देखेको छु। यो अ काइन्ड अफ मिसलिडिङ चाहिँ म भन्न चाहन्छु। तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ? किनभने पञ्च होल डिस्प्ले देखाएको थियो। फर्स्ट टाइम त मैले सोचे यो मिस्टेक भएको होला भनेर, तर सेकेन्ड चोटी थर्ड चोटी पनि इभन त हिजो पनि उनीहरूले चाहिँ पञ्च होल डिस्प्ले देखाएको थियो। तर फाइनली आज लन्च गर्दाखेरि चाहिँ Redmi 10 मा चाहिँ आउटडेटेड वाटर ड्रप नच चाहिँ रहेको छ के, जे भने पनि टियर ड्रप वाटर ड्रप आउटडेटेड डिस्प्ले रहेको छ। कता कता मलाई चाहिँ यो मिसलिडिङ गरे जस्तै लाग्यो। र अर्को चाहिँ Xiaomi या Redmi चाहिँ कन्फ्युज छ आफ्नो मोबाइलको नाम चाहिँ के दिने। यो मोबाइल चाहिँ अब नेपालमा चाहिँ Redmi 10 को नामबाट आएको छ, इन्डियामा Redmi 10 र Redmi 10 पावर को नामबाट रहेको छ, ग्लोबल मार्केटमा तपाईले हेर्नुहुन्छ Redmi 10C रहेको छ। सो यो चाहिँ कन्फ्युज भइसकेको छ कि आफ्नो एउटा मोबाइलको चाहिँ प्रपर नाम चाहिँ हामीले चाहिँ के दिने भनेर। तपाईहरु चाहिँ कन्फ्युज नहुनुला, किनभने तपाईहरुको लागि त म छु नि। Redmi 10C र चाहिँ Redmi 10 पावर र Redmi 10 एउटै हुन्। कता कता ब्याट्रीको फरक छ, जहाँ चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले चाहिँ 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ। पावरमा पनि 6000, यसमा पनि 6000। पावरको र यसको कुरा गर्ने चाहिँ पछाडिपट्टिको हल्का टेक्सचर मात्र डिफरेन्स छ, बाकीको कन्फिगरेसन त सेम नै रहेको छ। यसको बारेमा पनि हामीले चाहिँ अलरेडी भिडियो बनाएका छौं, इन डिटेल तपाईहरु हेर्न सक्नुहुन्छ। र अहिले यो मोबाइल नेपाली बजारमा लन्च भएको छ। लेट्स टक अबाउट यिनको प्राइसको बारेमा। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो चाहिँ दुईवटा भेरिएन्टमा चाहिँ यो नेपाली बजारमा अवेलेबल छ। 4GB र 64GB स्टोरेज वालाको प्राइस चाहिँ 19000 रुपैयाँ रहेको छ। यसैगरी 6GB र 128GB स्टोरेज वाला नेपाली बजारमा चाहिँ 22000 रुपैयाँ चाहिँ उनीहरूले लन्च गरेको छ। यो मोबाइलको बारेमा यदि हामीले कुरा गर्ने हो चाहिँ मलाई चाहिँ हल्का चाहिँ मिक्स फिलिङ रहेको छ कि मेन त नामले चाहिँ कन्फ्युजन गरेको छ, धेरै जसोलाई नामले चाहिँ कन्फ्युजन गर्छ। र अर्को भनेको चाहिँ यिनीहरूको चाहिँ आफ्नै कन्फिगरेसन नै डिफरेन्ट रहेको छ के। सो आफ्नै कन्फिगरेसनले पनि डिफरेन्ट गरेको छ। तपाईहरुले चाहिँ यसमा झन् अब 19000 कै कुरा गरौँ हामीले चाहिँ 19000 को मोबाइलमा चाहिँ 5 मेगापिक्सलको मात्र सेल्फी क्यामेरा देख्नुहुन्छ कि। एटलिस्ट 8 मेगापिक्सलको दिएको हो भने राम्रै हुन्थ्यो र धेरै जसो 8 मेगापिक्सलको दिइरहेको छ। र क्यामेराको कुरा आएको छ, यदि हामीले चाहिँ पछाडिपट्टिको क्यामेराको कुरा गर्ने चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा रहेको छ र अर्को चाहिँ 2 मेगापिक्सलको युजलेस क्यामेरा रहेको छ। तपाईहरुले चाहिँ मलाई चाहिँ कमेन्टमा भन्नुस् तपाईहरु मध्ये कतिजना साथीहरुले चाहिँ यो 2 मेगापिक्सलको चाहिँ क्यामेरालाई युज गर्नुहुन्छ। युजलेस हो के, एटलिस्ट त्यहाँ चाहिँ एउटा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगलको सेन्सर दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। र अर्को चाहिँ डिस्प्ले 2022 मा पनि हामीले चाहिँ वाटर ड्रप नोजलाई पाउनु भनेको चाहिँ यो एउटा आउटडेटेड डिस्प्ले चाहिँ हामीले भन्छौँ, त्यो आउटडेटेड डिस्प्ले रहेको छ। डिस्प्ले चाहिँ ठिकै छ, राम्रै रहेको छ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने 6.71 इन्चको चाहिँ डिस्प्ले रहेको छ, आइपीएस एलसीडी को डिस्प्ले रहेको छ। एचडी प्लस को चाहिँ रेजोल्युसन रहेको छ, फेरि अनि चाहिँ 60 हर्ट्ज को रहेको छ, 90 हर्ट्ज को हैन 60 हर्ट्ज को चाहिँ यिनीको चाहिँ रिफ्रेश रेट पनि रहेको छ। त्यो पनि ठिकै भनौँ त धक्का मारौँला त्यसलाई पनि हल्का हल्का। र अर्को शकिङ न्यूजको कुरा गर्ने हो चाहिँ तपाईले यसमा 6000 mAh को ब्याट्री ब्याकअप त पाउनुहुन्छ, बट है अब नेपालमा के गर्छ र बाहिर यदि हामीले कुरा गर्ने चाहिँ 18 वाटको चाहिँ चार्जिङ एडाप्टरले सपोर्ट गर्छ, बट डब्बा भित्र चाहिँ 10 वाटको मात्र चार्जिङ एडाप्टर चाहिँ उनीहरूले दिएको छ, जुन चाहिँ एउटा शकिङ न्यूज नै हो कि 6000 mAh को ब्याट्री ब्याकअप अनि 10 वाटको मात्र चार्जिङ एडाप्टर दिने। सपोर्ट चाहिँ उनीहरुको चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जिङ एडाप्टर अनि एउटा क्विक चार्जिङ एडाप्टर र 18 वाटको चाहिँ चार्जिङ एडाप्टर सपोर्ट गर्छ, बट दिएको छैन। प्रोसेसर यदि हामीले कुरा गर्ने हो चाहिँ उनीहरूले चाहिँ स्न्यापड्रागनको प्रोसेसरले युज गरेको छ, जुन चाहिँ स्न्यापड्रागन 680 को प्रोसेसर रहेको छ। अनि चाहिँ जीपीयू चाहिँ एड्रिनो 610 को रहेको छ। अनि गेम चाहिँ तपाईले चाहिँ ठिकठाकै खेल्न सक्नुहुन्छ, यस्तो वाव चाहिँ मैले भन्न सकिँदैन। र रेगुलर नर्मल सेन्सर यसमा पनि रहेको छ। तपाईले यसमा चाहिँ सिंगल स्पिकरलाई देख्न सक्नुहुन्छ, 3.5 mm को हेडसेट ज्याक पनि रहेको छ। रेगुलर नर्मल सेन्सर रहेको छ, सबै सेन्सर चाहिँ यसमा छैन। तपाईले चाहिँ जुन तपाईलाई गेमको लागि चाहिएको छ भने तिनीहरु चाहिँ तपाईले यसमा पाउनु हुँदैन। बट यसबाट Xiaomi चाहिँ उनीहरूले चाहिँ भाइब्रेसन मोटर छ भन्ने कुरा पनि गरेको छ, त्यो त हातमा लिएर हेरिसकेपछि एक्ज्याक्टली थाहा हुन्छ। यसको साथ चाहिँ यदि हामीले यिनीहरुको सेक्युरिटी फिचरको कुरा गर्ने हो चाहिँ तपाईले चाहिँ पछाडिपट्टि चाहिँ हैन फिंगरप्रिन्ट चाहिँ देख्न सक्नुहुनेछ। यसमा फिंगरप्रिन्ट रहेको छ। बाँकी हेर्दाखेरि डिजाइन लुक्स चाहिँ सबै चाहिँ राम्रो नै रहेको छ भन्नुपर्छ हैन। ठिकै छ, जस्तो राम्रै रहेको छ भन्नुपर्छ, किनभने चाहिँ यिनीहरुको चाहिँ मलाई मन नपरेको म तपाईलाई भनिसके। जुन चाहिँ 3-4 कुराहरु चाहिँ रहेको छ के हैन। एक चाहिँ हुन्छ नाममै कन्फ्युजन छ, आफ्नै कुन चाहिँ नाम डिफरेन्ट ठाउँमा डिफरेन्ट गर्दै चाहिँ पर्छ चाहिँ मलाई चाहिँ मन परेन के भने चाहिँ मान्छेहरु कन्फ्युजै हुन्छ कि यो चाहिँ एउटै मोबाइलले चाहिँ 4-5 वटा नामले चाहिँ लन्च गर्दाखेरि त्यो त अब Xiaomi ले आफै जानु नि डजन्ट म्याटर। त अर्को चाहिँ मलाई चाहिँ के हुन्छ डिस्प्ले चाहिँ हैन एचडी प्लस को
हर्जको डिस्प्ले दिएको छ। साथमा चाहिँ क्यामेरा चाहिँ 5 मेगापिक्सलको मात्रै क्यामेरा दिएको छ के 2022 मा पनि 5 मेगापिक्सलको सेल्फी क्यामेरा अलि चाहिँ पर्दैन। एटलिस्ट उनीहरूले चाहिँ 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गलको सेन्सर दिएको भए पनि एकदमै राम्रो हुन्थ्यो। साथमा चाहिँ हैन 18 वाटको जुन चार्जिङ एडाप्टरले यदि तपाईले सपोर्ट गर्छ भनेपछि त्यो 18 वाटको चार्जिङ एडाप्टर डब्बा भित्र दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। इन्स्टेड अफ गिभिङ द 10 वाटको 6000 एमएच ब्याट्री ब्याकअपको लागि चाहिँ 10 वाटको चार्जर तपाईले दिनु या नदिनु यो चाहिँ एउटै हो के। बरु चाहिँ सामसङले अस्ति निकालिदिएर चाहिँ मोबाइल बेचेको भए पनि त्यो बरु चाहिँ त्यसमा चाहिँ ठिकै थियो कि भन्नु हुन्थ्यो के। दिनु नदिनु चाहिँ एउटै नै रहेको छ के। सो यही नै रहेको छ, बाँकी त्यस्तो केही पनि छैन। र तपाईँहरूले देख्नुभएको थियो जुन चाहिँ मलाई चाहिँ कस्तो कस्तो लाग्यो होइन, जो बाबु उनीहरूले चाहिँ कुनै पनि मोबाइलको लागि गेस गर भनेर या चाहिँ उनीहरूले चाहिँ आफ्नो मोबाइलको प्रचार गर्छन् भनेपछि पञ्चौँ डिस्प्ले दिइसकेपछि कसरी उनीहरूले चाहिँ कसरी कसले चाहिँ गेस गर्छ हो किन। पञ्चौँ डिस्प्ले भने चाहिँ देखाउने चाहिँ पहिला चाहिँ एडभर्टाइजमेन्ट गर्ने, लास्टमा चाहिँ आउँदाखेरि चाहिँ आउटडेटेड वाटर ड्रप नोज दिने कि त्यो चाहिँ मलाई कस्तो कस्तो लाग्यो। बाँकी चाहिँ हेर्दा चाहिँ ठिकठाकै छ, डे टु डे युज गरेर चाहिँ मोबाइल चाहिँ राम्रो नै रहेको छ। अब यसको चाहिँ होइन नराम्रो पार्टहरू मैले भनिसकेँ। बाँकी ओभरअल हेर्दाखेरि चाहिँ मोबाइल चाहिँ राम्रो रहेको छ। प्राइस अझ पनि 18,000सम्म आएको भए एकदमै राम्रो हुन्थ्यो। 19,000 उनीहरूले गरेको छ, बट एक्सपेक्ट चाहिँ 18,000सम्म आएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। केही न चाहिँ केही कमी कमजोरी पनि यसमा रहेको छ, एज आई टेल यु द्याट। सो तपाईँ चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। आई होप द्याट तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गर्नुहोस् होइन। यो जुन मोबाइलको बारेमा इन डिटेल तपाईँ हेर्न चाहनुहुन्छ चाहिँ हामी चाहिँ पावरको नामबाट अपलोड गरेका छौँ। पावर भने पनि 10C भने पनि 10 भने पनि जे भने पनि यो मोबाइल चाहिँ यही नै हो। हल्का कहीँ ब्याट्रीको तपाईँले चेन्जेस देख्नुहुन्छ, बडी पावरमा यसमा चाहिँ ठ्याक्कै रहेको छ। पछाडिपट्टिको चाहिँ टेक्सचर चाहिँ डिफरेन्स छ, त्यति नै हो।